नायिका पूजा शर्माको यो वर्ष दुईवटा फिल्म आकाश श्रेष्ठसँग आउँदैछ भने एउटा फिल्म पल्सासँग आउँदैछ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय पूजा शर्माको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपालका तनहुँ चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्माले पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक नेपाली कथानक चलचित्र प्रेम गीत म यस्तो गीत गाउँछु त्यसै गरी राम कहानी फिल्म जस्ता ब्याक टु ब्याक सुपरहिट साबित भइसकेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने केही वर्ष पहिला पूजा शर्माको ब्याक टु ब्याक वर्षमा एउटा मात्र फिल्म आउने गर्दथ्यो भने यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको चर्चा भने एकदमै धेरै भइरहेको छ। यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन त्यसै गरी पोइ पर्यो काले त्यसै गरी म यस्तो गीत गाउँछु दुई फिल्म आउने भएको छ। यतिखेर यी तिनटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। यो वर्ष पूजा शर्माको एउटा फिल्म पल्सासँग आउँदैछ भने दुईवटा फिल्म आकाश श्रेष्ठसँग आउँदैछ। आकाश श्रेष्ठसँग यस अगाडि नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न पाएका थियौँ भने त्यसै गरी म यस्तो गीत गाउँछु फिल्ममा हामीले पल्सा र पूजा शर्मालाई देख्न पाएका थियौँ। दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई राम कहानी फिल्मभित्र एकदमै धेरै मन पराउनु भएको थियो भने त्यसै गरी म यस्तो गीत गाउँछु फिल्मभित्र पनि दर्शकबिनहरूले पल्सा र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। यो वर्ष अब हामीले पूजा शर्मालाई दुईवटा फिल्ममा आकाश श्रेष्ठसँग देख्न पाउने भएका छौँ भने एउटा फिल्ममा पल्सासँग देख्न पाउने भएका छन्। अब दर्शकबिनहरूले पूजा शर्मा र पल्साको जोडीलाई एकदमै धेरै मन पराउने हो कि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउने हो त्यो भने भोलिको दिनमा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने यतिखेर म यस्तो गीत गाउँछु दुई फिल्ममा पल्सा र पूजा शर्मा फाइनल भइसकेपछि यो जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको यो वर्ष रिलिज हुने तिनवटा फिल्म सम्हालिन्छ कहिले मन पोइ पर्यो काले त्यसै गरी म यस्तो गीत गाउँछु दुई यी तिनटै फिल्म सुपरहिट साबित हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पोइ पर्यो काले फिल्म तयारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसै गरी म यस्तो गीत गाउँछु दुई फिल्म भने फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी पूजा शर्मा र आकाश श्रेष्ठको जोडी हजुरहरूलाई मनपर्छ कि पूजा शर्मा र पल्साको जोडी हजुरहरूलाई मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।